सभामुख सापकोटाले रचनात्मक र सृजनात्मक ढंगले आफ्नै क्षमताको समेत भरपूर उपयोग गरेर गुणस्तरीय कानून निर्माण गर्न नसकिएको बताउनु भएको हो सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर बुधबार काठमाण्डुमा आयोजित एक कार्यक्रममा बोल्दै वहाँले गुणस्तरीय कानून निर्माणका लागि आफूले प्रतिनिधि सभाबाट प्रयत्न गरे पनि त्यस अनुसारको वातावरण बन्न नसकेको गुनासो समेत गर्नुभयो पछिल्ला दिनहरूमा भने गुणस्तरीय कानून निर्माणका लागि आफूले बिहान दस गरिएको बैठक बेलुका दस बजेसम्म सञ्चालन गरेको सभामुख सापकोटाको भनाइ थियो उहाँले पछिल्लो बजेट अधिवेशनमा भने बत्तीसवटा कानून पारित भए पनि कानून निर्माणको काममा कमीहरू रहेको उल्लेख गर्नुभयो अहिलेको सम्पूर्ण विकासको धोतको त्यो गुणस्तरीय कानुन निर्माण गर्ने कुरामा हाम्रो मेहनत पनि कम छ हामीले पहिला यो कुरालाई गुणस्तरीय कानुन निर्माण गर्ने कुरालाई गहिरो गरी आत्मसात गर्न सकेका छैनौँ प्रयत्न गरेको हो अघि नै पनि मेरो हकमा पनि त्यो लागु हुन्छ कि रचनात्मक र सृजनात्मक काम गर्ने मेरो आफ्नै क्षमताको पनि परख गर्ने वातावरण बनेन अन्तिम अन्तिममा मा मात्रै अलिकति सभामुख सापकोटाले विचार र प्रविधिलाई जोडेर अघि बढ्दा मात्रै मुलुकको हित हुने पनि पटक पटक दोहोराउनु भयो उहाँले कार्यपालिका न्यायपालिका र व्यवस्थापिका बीचको बलियो सहकार्यमा मात्रै सूचनाको हक सम्बन्धी अधिकारलाई कार्यान्वयनमा लैजान सकिने पनि स्पष्ट पार्नुभयो कार्यक्रममा बोल्दै राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्र मान गुरूङले आयोगले पटक पटक सचेत

राष्ट्रिय सूचना आयोग त के भने त्यो सूचना पाइनँ भनेर उजुरी सुन्ने निकाय हो त्यो त्यो भएको हुनाले तथापि हामीले थुप्रै प्रवर्धनका कामहरू गरिरहेका छौँ तर नेपाल सरकारले नै र अरू सार्वजनिक निकायले यसलाई अन्त लिएर इन्टरनलाइज गरेर जानुपर्ने विषय हुन् भन्ने मलाई लाग्छ प्रमुख सूचना आयुक्त गुरुङले सूचना लिन पाउने गरी अधिकारीहरूको आवश्यक व्यवस्था मिलाउन पनि सबै सार्वजनिक निकायहरूलाई पुनः सचेत गराउनुभयो ରାଜ୍ୟ ଖବରକା ସଂସଦୀୟ ବ୍ୟୁରୋ ରିପୋର୍ଟ